एक भारत श्रेष्ठ भारतको युवा सङ्गम कार्यक्रम अन्तर्गत पूर्वोत्तर राज्यका युवाहरूलाई देशका अन्य पूर्वोत्तर राज्य अनि अन्य राज्यका युवाहरूसित पूर्वोत्तरका 8 राज्यको परम्परा, संस्कृति, पर्यटन स्थल, खानपान, भाषा विविधतालाई जान्न र बुझाउने प्रयासको रूपमा भारत सरकारको शिक्षा मन्त्रालयले युवा सङ्गम कार्यक्रमको शुभारम्भ गरिरहेको छ। यो एक प्रकारले राष्ट्रको आदान प्रदानको कार्यक्रम पनि हो, जसमा देशभरिका हजारौं युवाहरूले भाग लिनेछन्। यसमा 18 देखि 40 वर्ष बीचका युवावर्गलाई सामेल गराउन सकिने भारत सरकारले पहल राखेको छ। यस अन्तर्गत विशेष एक्सपोजर भ्रमण गराइनेछ, जसमा विशेष गरी स्कुल, कलेज अनि युनिभर्सिटिजका विद्यार्थीहरूले भाग लिन पाउनेछन्। यस महत्त्वपूर्ण एक्सपोजर भ्रमणमा सिक्किमले पनि सहभागी जनाएको छ। राजधानी गान्तोक स्थित महात्मा गान्धी मार्गमा सिक्किमका विभिन्न महाविद्यालय तथा सिक्किम विश्वविद्यालय गरी 25 जना विद्यार्थीले यस भ्रमणमा भाग लिइरहेका छन्। 24 फरवरी 2023 को दिन सिक्किमबाट यो एक्सपोजर भ्रमणको टोली उडिसातर्फ प्रस्थान भइरहेको छ। हजुर, यो यस्तो प्रकारको स्किम्समा चाहिँ म पहिलोचोटि गइरहेको छु, तर सिक्किमदेखि बाहिर 2 चोटि पहिले पनि म गइसकेको छु घुम्नको निम्ति चाहिँ। अच्छा, कस्तो आभास भइरहेछ तपाईलाई? हजुर, एकदमै उत्साहित छु र प्लेन्सको त्यहाँको जीवन निर्वाह कसरी गर्दछन् त्यहाँको मान्छेहरूले, त्यो कुराहरूलाई देख्नको निम्ति म एकदमै उत्साहित छु। हजुर, त्यहाँको अब धेरै कुराहरू हुनसक्छ जो हामीले देखेका छैनौँ, त्यो कुराहरूलाई यदि यहाँनिर पनि हामीले गर्न सकिन्छ भने त्यहाँबाट सिकेर हामी यहाँ गर्ने मेरो पनि चाहना छ होइन। अनि अरू कुरा लिएर त्यहाँको एकदम उत्साह चाहिँ कस्तो प्रकारको छ भने हामी अब यहाँ हिल्समा जस्तो प्रकारको छ यो हावापानी होइन, अनि सबै प्रकारको कुराहरू त्यो त्यहाँ छ छैन, त्यहाँ कस्तो प्रकारको छ त्यो जान्नको लागि म उत्साहित छु। We are very excited. We are looking forward with a positive mind. We are going there, so we are going to learn a lot of things. At the same time, we are going to enjoy. सर, यो बेसिकली एक्सपिरियन्स चाहिँ यस्तो छ कि नर्थ इस्टको स्टेटलाई चाहिँ अरू स्टेटसँग कोलाबोरेट गरेर हाम्रो यहाँको टुरिज्म, यहाँको एक्सपिरियन्स, कल्चर, हेरिटेजलाई बताउनुको लागि। र हामी एक्साइटेड छौँ किनभने दो इन्डिया एउटा कन्ट्री छ तर डाइभर्सिफाइड उयो छ, कल्चरहरू छ, त्यस कारण गएर चाहिँ हामी धेरै देख्न सक्नेछौँ, एक्सपिरियन्स गर्न सक्नेछौँ। माई नेम इज रोहिणी सुब्बा एन्ड आई एम फ्रम बैगुने कलेज चाहिँ एनआइटी सिक्किमबाट गर्दैछु। एक्सपिरियन्स इज लाइक जस्ट अरूहरूसँग भेट्नु, अरू ओडिसामा गएर चाहिँ अरू कलेजहरूसँग त्यहाँको स्टुडेन्ट्सहरूसँग भेटेर राम्ररी बोलेर त्यही डाइभर्सिफाई कल्चर। माई नेम इज कविता तिमसिना, आई एम फ्रम नामथाङ साउथ सिक्किम, अनि म बिएड कलेज सोरेङबाट आएको। अनि आई एम रियली एक्साइटेड, अनि जति पनि मेरो यो जर्नी छ म हरेक स्टेपबाट केही न केही कुरा सिकेर जानेछु। My name is Atsur Gyatso. So first of all, I would like to thank for the opportunity we have given over here, and we are all very excited to learn about Odisha's culture and experience new thing as well. Thank you. Hello, my name is Getsu Sherpa, and I am from Damtham Bazaar, South Sikkim, and from SIST Sikkim Institute of Science and Technology, College Chisopani. And yes, we are very excited about our journey, and the experience that we grab from this journey will be fruitful for us and also for the youth of Sikkim. And yes, we are very grateful. Thank you. Please. My name is Pershin Seva, and I am from Sombari, and I am pursuing my BTech from SST. And yeah, we are excited. Thank you. My name is Rajun Giri. I am from Gangtok itself, and currently I am pursuing my BTech from SIST, and I am very excited about this journey. Thank you. यस विशेष युवा सङ्गम कार्यक्रमको एक्सपोजर भिजिट कार्यक्रममा सिक्किम सरकारको शिक्षा, कानुन अनि खेलकुद तथा युवा मामिला विभागका मन्त्री मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो भने विशिष्ट अतिथिको रूपमा सिक्किम लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, सिक्किम बक्सिङ खेल जगतका अर्जुन पुरस्कार प्रापक श्री जसलाल प्रधान, गान्तोक जिल्लाका जिल्लापाल, एनआइटी सिक्किमका निदेशक लगायत प्राध्यापकगण आदिको उपस्थिति रहेको थियो। यस अवसरमा मन्त्री श्री कुङ्गा निमा लेप्चाले विद्यार्थीसित परिचय गर्नुभयो तथा सबै भ्रमण टोलीमा सामेल विद्यार्थीलाई खादा अर्पण गरी शुभकामना चढाउनुभयो। यस महत्त्वपूर्ण कार्यक्रमको विशेषता, उद्देश्य अनि लक्ष्यमाथि हामीले मुख्य अतिथि मन्त्री श्री कुङ्गा निमा लेप्चा अनि सिक्किमका लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बाज्यूबाट मनसाय बटुल्यौँ। बेसिकली यस्तो एक्सकर्सन टुर भन्नेको मतलब के छ भने जो नानी
यहाँदेखि बाहिर जान्छ, गएपछि उनीहरूले चाहिँ आफ्नो जुन चाहिँ होराइजनलाई वाइडन गर्न सक्छ। अब यहाँदेखि यी नै बस्दा के कुवाको भ्याग जस्तो भएर बस्छ, यहाँदेखि बाहिर गएर जस्तो उडिसा जस्तो छ, उडिसा त एउटा के भन्छ हिस्टोरिकल प्लेसेस भन्नु पऱ्यो। उहिले हाम्रो कलिङ्ग जस्तो छ, त्यहाँनिर धेरै हिस्टोरिकल प्लेसेस छ, धेरै के भन्छ धार्मिक स्थान पनि छन् त्यहाँनिर। अनि पुरी त्यतै छ होइन त, अन्त त्यो जम्मै यो नानीहरूको त्यो जम्मै हेर्नु पाएर रहेछ भने कमसेकम जुन चाहिँ मकसद लिएर उहाँहरू अहिले कलेजमा छ कि यो एजुकेसन पाउनु भनेर छ, विजडम पाउनु भन्छ, त्यसमा चाहिँ यो एक्सकर्सन चाहिँ धेरै हेल्प गर्छ। र यो एक्सकर्सन के छ भने अब अहिले हाम्रो एनआइटीको तत्त्वाधानमा यो भइरहेको छ, बडा राम्रो छ, नानीहरू जाँदैछ कलेज गएर। हिजो अस्ति भर्खर हामी धेरैजना अरू कलेजको स्टुडेन्ट हामी पठायौँ। हिजो बिहानै मैले हाम्रो स्कुलको स्टुडेन्ट क्लास 10, 11को सिक्किम भ्रमण पठाएको छु। त्यसो अलिक पछि क्लास 12 भ्रमण त्यस्तै किसिमले हामीले कलकत्ता पठाउँछु। यो बेसिकली एनआइटी एउटा हो, सिक्किम सरकारको तर्फबाट मान्य सामान्य मुख्यमन्त्री महोदयले आफ्नो एउटा उहाँको भिजन हो। भिजनको मुताबिक उहाँले त्यसकै मुताबिक यो के भन्छ धनराशि आवन्टन गरिदिएछ। यो नानीहरू बाहिर जाओस्, हेरोस्, किनभने खालि किताबको पढेकोले हुँदैन, गर्दाखेरि प्र्याक्टिकल उति हुनु पऱ्यो। त्यो गर्दाखेरि किताब एज वेल प्र्याक्टिस दुवै मिसाउँदा यो नानीको धेरै राम्रो भएर जान्छ। यो एउटा अपर्च्युनिटी जुन चाहिँ राम्रो पाएको छ, यो नानीले फुलेस्ट उति अब त्यसै घुम्नु भएर गएर हुँदैन। जुन पर्पस लिएर जाँदैछ त्यो पर्पस फुलफिल हुनु पऱ्यो। यो नानी बाहिर गएर अब उडिसा जान्छ, जहाँ पनि जाँदाखेरि जो देख्छ, विशेष गरेर हिन्दुस्तान के हो, हिन्दुस्तान के हो भने चिन्नुपर्छ। हाम्रो देश के रहेछ चिन्नु पऱ्यो, कहाँ कस्तो किसिमको कुन जात बस्दो रहेछ, कस्तो खानपिन कस्तो, वेशभूषा कस्तो, संस्कृति के छ, परम्परा के छ, त्यो उहाँले सिक्नु पऱ्यो। विशेष गरेर के छ भने यसमा चाहिँ अब हाम्रो हिस्टोरिकल भयो, रिलिज भयो, सोसियो इकोनोमिक कन्ट्री, त्यो जम्मै विषयमा यो नानीहरू राम्रो सिक्नु सक्छ। र म जति नानीहरू जान्दैछु मेरो तर्फबाट उहाँहरूले बेस्ट विसेस, उहाँहरूले सेफ जर्नी एज वेल एज फर्केर आएपछि उहाँहरूको एक्सपिरियन्स चाहिँ आएर जम्मैसँग सेयर गरोस्। जम्मैसँग सेयर उहाँहरू आफ्नो साथीभाइसँग सेयर गर्दा गर्दै आफ्नो टिचर्सहरू भयो हामीसँग आएर सेयर गरोस्, के देख्यो, के चाहिँ सिक्यो भन्ने चाहिँ सेयर गर्नुपर्छ। चाहिँ जति पनि नानीहरूले यहाँ सहभागी दिनु भएको छ, तर हाम्रो मिनिस्टर साहबले पनि भन्नुभयो यो जुन अपर्च्युनिटी छ यसलाई ग्र्याब गर्न जान्नुपर्छ भन्नुभयो। हजुर के भन्नुहुन्छ? सर्वप्रथम त जति पनि यो एक्सकर्सन टुरमा जानुहुँदैछ हाम्रो भाइ बहिनीहरू, उहाँहरू सबैलाई मेरो बेस्ट विसेस। र म एकदमै विश्वस्त छु उहाँहरू आज यो जुन स्टेजमा आज यहाँबाट जानुहुँदैछ, फर्केर आउँदा उहाँहरू धेरै कुरा सिकेर आउनुहुन्छ, उहाँहरूको पर्सपेक्टिभ वाइडन हुन्छ। सो आफ्नो देश बुझ्नु अत्यन्तै जरुरी छ। हामी सिक्किमे भारतीय हौँ, त्यसैले गर्दा भारतलाई बुझ्न पनि एकदमै महत्त्वपूर्ण छ। र एजुकेसनको मतलब नै अब धेरै कुरामा ज्ञान हुनु हो। र मलाई जहाँसम्म लाग्छ यो एजुकेसनल टुरले हाम्रो भाइ बहिनीहरूलाई यसमा सहयोग पुर्याउँछ। र सरकारले पनि आज त्यही नै कोसिस गरिरहेको छ कि केवल सिलेबसभित्रको करिकुलमलाई मात्रै ध्यान नदिएर नानीहरूलाई सक्षम बनाउने, नानीहरूलाई आफ्नो डिसिजन लिन सक्ने, आफ्नो लाइफमा आफ्नै प्रकारको जीवन अघि बढाउन सक्ने बनाउने, सक्षम बनाउने सरकारको अहिलेको भिजन छ, सम्माननीय मुख्यमन्त्री महोदयको अनि हाम्रो एजुकेसन मिनिस्टर साहबको एउटा भिजन छ। यसलाई नै अघि बढाएर सबै स्टुडेन्ट्सहरूलाई हेल्प गर्ने कोसिस गरिरहेको छ। र भारत सरकारले पनि आज यही गरिरहेको छ कि जति पनि स्टुडेन्ट्सहरू छ, युवाहरू छन्, उहाँहरूलाई सेल्फ रिलायन्ट है आफ्नै डिसिजन लिन सक्ने बनाउने कोसिसमा छ। सो एजुकेसनको खास मिनिङ पनि यही हो। मलाई लाग्छ जति पनि आज जानुहुँदैछ उहाँहरूले धेरै कुरा सिकेर आउनुहुन्छ। ग्रामीण भेगका सुदूर क्षेत्रका जति पनि विद्यार्थी छन् उनीहरूलाई पनि यस्तो खालको अवसर दिने आवश्यकतालाई हामीले महसुस गरेका छौँ। अन्त बसेर यो विशेष गरी जति पनि सुदूर गाउँकाहरू छन् उहाँहरूलाई नै यो सर्व प्राथमिकता दिइएको छ। र सिक्किम सरकारको तर्फबाट पनि ग्रामीण भेगमा भएको स्कुलको नानीहरूलाई नै प्राथमिकता दिइएको छ। र जति पनि नानीहरू बाहिर जाँदैछन् उहाँहरूलाई आफ्नो ठाउँदेखि बाहिर निकाल्ने कोसिस सरकारले गरिरहेको छ। र यसमा जहिले पनि प्रायोरिटी चाहिँ जति पनि एकदमै रिमोट एरियाजहरूको स्कुलहरूमा छन् उहाँहरूलाई नै प्राथमिकता दिइएको छ। र यसको जरुरी पनि छ। तर यसको अर्थ यो होइन कि अब यहाँ विभिन्न रिजनहरूलाई छुट्याएर त्यसमा डिस्क्रिमिनेट गर्ने भनेको होइन। सरकारले एउटा पोलिसी बनाएर सबैलाई एउटा इक्विटी र इक्वालिटीलाई साथमा राखेर नै स्टुडेन्ट्सहरूलाई छनौट गर्दैछन्। विशेष भेटघाट अवधि पश्चात स्वागत कार्यक्रमको समापनपछि मुख्य अतिथि तथा विशिष्ट अतिथिगणले एक्सपोजर भ्रमण टोली विद्यार्थीलाई झण्डा हल्लाएर बस मार्फत उडिसातर्फ प्रस्थान गराउनुभयो।
यो भ्रमण टोलीमा 5 समन्वयक तथा 25 विद्यार्थी रहेका छन्। हामीले सिक्किमका बक्सिङ खेल जगतका अर्जुन पुरस्कार प्रापक श्री जसलाल प्रधानबाट पनि यो एक्सपोजर भिजिटको विशेषता, फाइदा अनि सरकारको पहलमाथि केही जानकारी बटुल्यौँ। सबसे पहला त नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी NIT लाई धन्यवाद दिन चाहन्छौँ। उहाँले यस्तो प्रोग्राम राख्यो। यो भारतवर्षको नरेन्द्र मोदीजीले हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ। उहाँले यो एउटा हाम्रो युवाहरूमा चाहिँ एउटा नेसनल इन्टिग्रेसन, एक दुसरामा एका कन्ट्रीमा अब जस्तो इन्टर कन्ट्री नभएर पनि इन्टर स्टेट यो प्रोग्राम राखिदिनु भएको छ। यो अति आवश्यक थियो ताकि हाम्रो नानीहरूले यो नसोचोस् कि हामी रम्फू क्रस गरेको छैन, यो भन्नु नसकोस्। त यो चाहिँ एउटा बहुत ठुलो उपलब्धि हो हाम्रो युवाहरूको लागि। तपाईँको तर्फबाट के सुझाव र शुभकामना दिनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई यही शुभकामना छ। उहाँहरूले जस्तो अहिले उडिसामा जानुहुँदैछ त उहाँहरूले वहाँको कल्चर कस्तो रहेछ, वहाँको पब्लिकको बिहेभियर कस्तो छ, वहाँको रहनसहन कस्तो छ, त वहाँको युवाहरूले कस्तो प्रोग्रेस गर्दो रहेछ त्यो उहाँहरूलाई थाहा हुन्छ। यहाँ बसेर वहाँ गएकोमा धेरै अन्तर हुन्छ। त उहाँहरू कुछ सिकेर आउनुहुन्छ। उहाँहरूले यहाँ हामीहरूलाई पनि बताउनुहुन्छ कि बाहिर गएर पनि हामीहरूले रम्फू क्रस गरेर पनि हाम्रो नानीहरूले धेरै कुछ गर्नु सक्ने रहेछ भन्ने उहाँहरूले सिकेर आउनुहुन्छ होला जस्तो मलाई उपलब्ध। यो विशेष एक भारत श्रेष्ठ भारत कार्यक्रम अन्तर्गत युवा सङ्गम कार्यक्रमले पूर्वोत्तर अनि अन्य राज्यका युवा वर्गमा राम्रो सम्बन्ध स्थापित गर्ने महान लक्ष्य बोकेको छ। सिक्किमबाट प्रस्थान भएका यी विद्यार्थीहरूको एक्सपोजर भ्रमण उडिसाको रौरकेलामा पुग्नेछ अनि त्यहाँको स्थलगत भ्रमण गरेपछि 5 मार्च 2023 को दिन सिक्किमको भ्रमण टोलीको साथमा उडिसाका 40 विद्यार्थीहरू सिक्किममा आउनेछन् अनि सिक्किमको तमाम पर्यटन, परम्परा, प्रगति, व्यावसायिक प्रविधि अनि जनता माझमा परस्पर सम्पर्क गरी बहुआयामिक एक्सपोजरमा सामेल रहनेछन्। तो आज जो है फ्लैग ऑफ हो रहा है सर, जो इसका प्रोग्राम का क्या क्या कंसेप्ट है, इसमें क्या क्या आयोजन होने जा रहे हैं, इसके ऊपर जानकारी चाहिए। बेसिकली मेन कंसेप्ट तो ये है कि बच्चों को एक दूसरी स्टेट के बारे में मालूम होना चाहिए और इस देश के बारे में भी मालूम होना चाहिए, क्योंकि हम लोग डाइवर्स कल्चर है देश में, तो उसके बारे में सब बच्चों को पता होना चाहिए। तो मेन पर्पज़ तो बच्चों का यही है कि ये दूसरी स्टेट्स में जाकर के उन बच्चों से मिलें, वहाँ के बारे में मालूम करें। और वहाँ जो यहाँ से करीबन 25 बच्चे जा रहे हैं, 5 स्टाफ मेंबर हैं एज कोऑर्डिनेटर, और उड़ीसा से इन एक्सचेंज 40 बच्चे आएंगे और वहाँ से 5 कोऑर्डिनेटर्स वहाँ से भी आएंगे और वो सिक्किम में घूमेंगे, यहाँ के कल्चर के बारे में मालूम करेंगे, यहाँ पर क्या डिफरेंट भाषा हैं और चीज़ें उनके बारे में मालूम करेंगे। तो NIT सिक्किम एक नोडल इंस्टीट्यूशन है जो इस विज़िट को पूरा मैनेज कर रहा है और बहुत अच्छा कार्यक्रम है युवा संगम, क्योंकि होना भी चाहिए, सबको एक दूसरे के बारे में मालूम भी करना चाहिए, क्योंकि इतना बड़ा देश है। जब बच्चे हम कहते हैं कि ये तो हमारा भविष्य है, तो अच्छा है इस बड़े देश की जो प्रोग्रेस है उसमें इनका योगदान होना चाहिए। इनको पता होना चाहिए कि क्या क्या स्कीम्स हैं गवर्नमेंट की, और हमें आत्मनिर्भर तो बनना ही है, तो उसकी दिशा में जाने के लिए पता भी होना चाहिए कि सिक्किम में क्या क्या अपॉर्चुनिटीज़ हैं, या उड़ीसा में या दूसरे देश के भाग में क्या क्या इन लोगों के लिए अपॉर्चुनिटीज़ हैं। अच्छा सर, इसमें जो सिक्किम और उड़ीसा के बीच में जो कार्यक्रम आयोजन हो, इसमें नॉर्थ ईस्ट का दूसरे राज्यों की भी इसमें शामिल है कि नहीं? हाँ, सभी बेसिकली टोटल 21 स्टेट्स हैं, जिसमें 14 अभी फर्स्ट फेज़ है, ये फर्स्ट फेज़ है। इसमें 14 स्टेट तो प्लेन्स की हैं और 7 स्टेट्स नॉर्थ ईस्ट से हैं। अच्छा। तो अभी ये पायलट प्रोग्राम है और भी दूसरी स्टेट्स भी इसमें शामिल होंगी और भी बच्चे आएंगे, सिक्किम भी आएंगे और हमारे बच्चे भी यहाँ से दूसरी स्टेट्स में जाएंगे। सिक्किम से कौन कौन से कॉलेजेस से यहाँ पे पार्टिसिपेशन करने? मेनली सिक्किम से NIT से 8 बच्चे हैं और दूसरे जो स्टेट के जो जितने भी यूनिवर्सिटीज़ हैं या जितने भी स्टेट इंस्टीट्यूशंस हैं, इवन देन प्राइवेट से भी बच्चे जा रहे हैं। किन किन संस्थान के साथ ये कोऑर्डिनेशन होने जा रहे हैं सर? अभी तो NIT तो इनका नोडल ऑफिसर है, NIT राउरकेला, लेकिन NIT राउरकेला दूसरे जो एक तो जो भी बॉर्डर विलेजेस हैं या मान लीजिए दूसरे विलेजेस हैं, उस कल्चर के बारे में इनको पता होना चाहिए। तो मेन प्रोग्राम ये भी है कि गांव में जाएं, वहाँ की कल्चर के बारे में देखें, और प्लस वहाँ उड़ीसा में क्या क्या प्रोडक्ट डेवलप होते हैं या क्या वहाँ का अपॉर्चुनिटीज़ हैं, ये सब जानने के लिए बहुत सारे प्रोग्राम्स हैं इसमें। एक्चुअली डिफरेंट डाइवर्सिटी है, क्या इनके लिए अपॉर्चुनिटीज़ हैं या क्या करना चाहिए, सभी इसका एक भाग है इसका।
सिक्किम से कौन कौन से कॉलेज से पार्टिसिपेशन करने जा रहे हैं सर? सिक्किम से मैंने कहा एक एनआईटी है और बीएड कॉलेज है और सीसीटी जो हमारा इंजीनियरिंग कॉलेज है वो भी है। तो इसमें बेसिकली Overall सब कॉलेजेस सब कॉलेज हैं और एक यहाँ पे जो युवा केंद्र है उसके भी कुछ बच्चे जा रहे हैं। अच्छा। तो सर आप डायरेक्टर रहे, आपकी तरफ से क्या शुभकामना देंगे? बिल्कुल, हम लोगों ने इनके साथ में इंटरेक्शन रखा था, बच्चों को समझाया कि शायद कुछ बच्चे तो पहली बार ट्रेन से जा रहे हैं तो बहुत एक्साइटेड हैं। तो शुभकामनाएं, इनकी यात्रा सफल हो और ये कुछ वहाँ से सीख के आएँ। मैं अभी इनसे बोल रहा था कि अच्छे वहाँ दोस्त बनाओ जिससे बाद में भी इंटरेक्शन होना चाहिए, क्योंकि ऐसा नहीं है कि ये सिर्फ यहीं पे ख़त्म हो जाए। आपस में ये लोग आपस में वहाँ फ्रेंड बनाएं, आपस में इनका बाद में भी इनका कांटेक्ट रहना चाहिए। तो अच्छी बात है, तो वहाँ अच्छे दोस्त बना के आए ये लोग, वहाँ के लोगों के बारे में जानें। यो विशेष एक भारत श्रेष्ठ भारत कार्यक्रम अन्तर्गत युवा सङ्गम कार्यक्रमले पूर्वोत्तर अनि राज्यका युवावर्ग माझमा राम्रो सम्बन्ध स्थापित गर्ने महान लक्ष्य बोकेको छ अनि एक अर्काप्रति सम्मानको भावनाको विकास हुनेछ। युवावर्ग माझमा एक अर्का माझमा संस्कृति अनि परम्परालाई जान्ने अवसरले राष्ट्रमा राष्ट्रिय एकता अनि सद्भावना प्रगाढ बन्नेछ। भारतको अमृतकालको यो लक्ष्यलाई पूरा गर्न एक आपसमा सञ्चालित कार्यक्रम हो यो युवा सङ्गम।